where we have this type of questions. कहाँ हुन्छ भन्नुहोस् त वर्ड प्रब्लम अल्जेब्रामा पनि हुन्छ हैन सेट्समा पनि हुन्छ जियोमेट्रीमा पनि हुन्छ सबैमा हुन्छ वर्ड प्रब्लम्स हैन अर्थमेटिकमा पनि हुन्छ बट व्हेन यु सी दिस टाइप अफ क्वेशन्स जहाँ चाहिँ यु हेभ टु फाइन्ड द मिसिङ नम्बर हियर जस्तो 6 years ago भनेछ a man's age was 6 times the age of the sun भनेपछि यो प्रब्लम चाहिँ कुन च्याप्टरको होला ल भन्नुहोस् त हजुर is this of arithmetic or sets or geometry कहाँको वर्ड प्रब्लम होला यो कहाँको वर्ड प्रब्लम गर्दै होला भन्नुहोस् त हजुर हामीले अल्जेब्राको गर्दै होला हैन अब अल्जेब्रामा नि when we talk about algebra that's fine perfectly fine धन्यवाद अल्जेब्रामा नि जस्तो when we have to deal with the word problems what type of equations do we have to form I mean do you have to solve the linear equations only or you have to solve the quadratic equations as well exam आउने question मा हजुर क्वाड्रेटिक पनि हुन्छ होला क्वाड्रेटिक पनि हुन्छ यस थ्यांक यू क्वाड्रेटिक भन्ने बित्तिकै त्यसको के हुन सक्छ भने x को चाहिँ दुईटा भ्यालु आउन सक्छ हैन x को चाहिँ दुईटा भ्यालु आउन सक्छ अनि जस्तो you may have the question related to two digits number where we suppose the number as 10x plus y let the number be 10x plus y भने सपोज गर्छौं अनि क्वाड्रेटिक इक्वेसन आयो रे अनि x को भ्यालु चाहिँ कति आयो रे भने 2,3 आयो y को भ्यालु चाहिँ 3,2 आयो रे भनेपछि is it fine to take both digits त्यस्तो बेलामा दुईटै पोजिटिभ आछ भने can we say that the number is 23 or 32 भन्न पाइयो हामीले फाइनल स्टेटमेन्टमा चाहिँ पाइयो कि पाइएन if we form a quadratic equation where we after solving the equations we get x equals to 2,3 or and y equals to 3,2 आयो भने the required number भनेको 23 or 32 लेख्न पाइयो हामीले हैन but if we get here x को भ्यालु चाहिँ एउटा चाहिँ पोजिटिभ 2 आयो रे नेगेटिभ 2 आयो अर्को चाहिँ positive 2 आयो भने so this will give us the negative value of y also and the positive value of y also भनेपछि in that situation can we take this negative values also लिन पाइ कि नपाइ साथीहरु भन्दैछ हजुर किनभने क्वाड्रेटिक इक्वेसन सल्भ गर्दाखेरि दुईटा भ्यालुज आउँछ x को पनि y को पनि so what do you think if we get negative x को भ्यालु पनि नेगेटिभ y को भ्यालु पनि नेगेटिभ आछ भने त्यसलाई हामीले एक्सेप्ट गर्नु पाइ कि नपाइ can we accept those values of x and y no why भन्नुस् त किन भन्नुस् त माइनस मा आएकोलाई नलिने किन नलिने भन्नुस् त ल y माइनस को आएकोलाई नलिने के रे भन्नुस् त what is the reason नानी भन्नुस् त के रे what was your reason हरू कहिले पनि माइनसमा हुँदैन हैन मैले भनेको it's about two digits number अनि यसलाई यो प्रब्लममा सल्भ गर्ने बेलामा x को भ्यालु नेगेटिभ पनि आयो भने त्यसलाई हामी लिन पाइएन किनभने नि डिजिट्स भनेको we take only these numbers as digits 6 7 8 9 so डिजिट्स भन्ने बित्तिकै हामी नेगेटिभलाई लिँदैनौं के त्यही भएर हामीले के गर्नु पर्यो पोजिटिभलाई मात्र लिने नेगेटिभलाई नलिने हैन त सर अनि तर कहिले के हुन्छ भने फादरको एज चाहिँ 30 आइरा हुन्छ अनि सनको एज चाहिँ 60 आइरा हुन्छ एउटा केसमा अर्को केसमा चाहिँ के आइराछ भने फादरको एज चाहिँ 60 आइरा हुन्छ सनको एज चाहिँ 30 आइरा छ भनेपछि हामीले can we accept both set of values for this solution यो लेख्न पाइ हामीले father is 30 years and son is 60 years भनेर लेख्न पाइ कि नपाइ even if it is mathematically correct इक्वेसन सल्भ गर्दाखेरि यस्तो भ्यालु आयो भने हामीले यसलाई लेख्न पाइ एन्सरमा hence the required age of father is 30 years and son को age is 60 years भनेर लेख्न पाइ यस्तो लेख्न पाइन्छ त हजुर even if mathematically correct भए पनि यस्तो लेख्न पाइदैन हैन किनभने फादर को एज चाहिँ ठुलै हुनु पर्यो भनेपछि यो लेख्न पाइएन हामीले यसलाई इग्नोर गर्नु पर्यो अनि हामीले यसलाई चाहिँ लिनु पर्यो अनि अघि साथीले भने जस्तै if while solving the equations
you got x equals to -2, x equals to 3, suppose y equals to -5, and y equals to 6 आयो भने, if this is the question related to the length of suppose length of sides of triangle भन्यो भने हामीले नेगेटिभलाई लिन पर्दैन, नेगेटिभलाई लिनै पाइएन हामीले, किनभने length of the sides of the triangle cannot be negative, or area cannot be negative, or volume cannot be negative. त्यही भएर हामीले यस्तो कुराहरूलाई, even if we get values in while solving the equations, we have to ignore. Now let's do some questions over here today. You can see here, that okay, can you see number 29? Can you see question number 29? Can you see question number 29? हेर्नुस् एकचोटि. Yes, sir. 29 हेर्नुस् है त त्यहाँबाट. पढ्न सकिन्छ हजुर अहिले? ल, यो सल्भ गर्नु पर्यो भने find the number of passengers and the fare to be paid by each passenger भनेर चाहिँ भनेपछि के गर्ने होला हामीले भन्नुस् त. What to suppose here? What should we suppose here? Let the number of passengers if you suppose that the number of passengers be x, then कति पैसा तिरेको छ भन्नुस् त. टोटलमा 360 रुपैयाँ तिर्यो भने हामीले, हैन, 360 रुपैयाँ तिरेको छ हामीले भनेपछि if the total number of passengers are x, if there are x number of passengers, ल फेरि लेखौँ है, 4 भयो. If there are x number of passengers, let यसलाई पहिला यसलाई यस्तो गरौँ है त. Let the number of passengers be x भन्यो भने total number of money spent is 360 rupees. Total amount of money spent there in the picnic for fare is rupees 360. त्यसो भए एकजनाले कति तिर्छ होला भन्नु त ल साथीहरु. How much money should one pay? कति तिर्छ होला भन्नुस् त ल. Money paid by one passenger कति होला ल. कोही साथीले भन्नुस् त हजुर. If total amount of money spent was 360 and there were x number of passengers over there, एकजनाले कति तिर्यो होला. एकजना प्यासेन्जरले कति पैसा तिर्यो होला भन्नु त ल यहाँ साथीहरु. कसैले जम्मा 360 रुपैयाँ तिरेको छ अनि x number of people छ भने एकजनाले कति तिर्छ त. Do you think it is 360 over x तिरेको हैन? And if you look at the question over here, it says that if there were 3 passengers more, each would have to pay rupees 6 less. Means when the number of passengers is in another situation, when if number of passengers is 3 more भनेको x plus 3 भयो भने, then amount of money paid by one passenger कति हुने भयो त यहाँ. One passenger will be 360 over x plus 3.
अब ल साथीले भनिदिनु पर्यो ल कुन चाहिँ ठुलो होला यो नम्बर मध्ये दुईटा नम्बर मध्ये which one is bigger यो ठुलो होला कि यो ठुलो होला ल साथीले भनिदिनु पर्यो हजुर ल which one is bigger कुन चाहिँ ठुलो होला 360 over x or 360 over x plus 3 we are dividing the same number but we are dividing the same number which is 360 by x once and we are dividing the same number 360 by x plus 3 so कसको भ्यालु ठुलो होला त्यसमा 360 by x 360 by x ठुलो होला किन भन्नुस् त ल because if 100 rupees is divided by 5 you will get kati 20 20 and if you divide 100 by 10 you will get 10 भनेपछि यो denominator धेरै भयो भने if the numerator is same if the denominator is bigger then जुन चाहिँ ठुलो नम्बरले हामीले जुन ठुलो डिनोमिनेटरले डिभाइड गर्छौं त्यसलाई this will be less and this will be more भनेपछि यसलाई हामीले माइनस गर्यो भने कति आउनु पर्यो त 10 आउनु पर्यो सो यहाँ पनि के भन्छ भने तीन जना प्यासेन्जर बढी भयो भने चाहिँ 6 रुपैयाँ चाहिँ थोरै तिर्नु पर्थ्यो भन्छ भनेपछि हामीले के लेख्न पाइयो त by question what we can write here is x 360 over x subtract 360 over x plus 3 equals to 6 लेख्न पाइयो हामीले भन्नुस् त ल पाइयो कि पाइएन क्वेशन एकचोटि हेरौँ है ल क्वेशन हेरौँ त हजुर if there were 3 more passengers then the money paid by each passenger would be 6 less भनेपछि के गर्नु पर्यो त हामीले डिफरेन्स चाहिँ 6 हुनु पर्यो नि हैन त हजुर difference of the money for the passengers to be paid when there are three more passengers the difference is 6 भनेपछि यस्तो लेख्न पाइयो हजुर now अब यसलाई हामीले नि is this quadratic equation or linear equation यो भन्दिम त हजुर साथीहरुले कसैले is this linear equation or quadratic equation linear हुने भयो कि quadratic हुने भयो त यो LCM will be x plus 3 अनि यहाँ के आउँछ त 360 x plus 3 subtract 360 x equals to 6 हुने भयो हैन भनेपछि यसबाट के आउने भयो त हाम्रो 360 x plus 360 x plus 0 36 18 339 10 minus 360 x हुने भयो over x 3 plus x and x over here भनेपछि यहाँ के आउने भयो त अर्को there will be x plus 3 equals to 6 so we can cancel out these two and we will be remained with 1080 over x plus 3 equals to 6 हुने भयो अब हामीले यसलाई we can cross multiply and we can get over here 6x x plus 3 equals to 1080 so is it possible to divide 1080 by 1080 लाई हामीले 6 ले डिवाइड गर्न मिल्छ होला हेर्नुस् त एकचोटी मिल्छ सर स्योर हो हजुर यस सर कति आउँछ त भन्नुस् त 180 ल धन्यवाद त्यसो गरे भने हाम्रो सिम्पली सजिलो हुन्छ नि हाम्रो 180 हुने भयो सो वी विल अब यसले चाहिँ हामीले ओपन गर्यो भने के आउँछ त x² + 3x = 180 हुने भयो अब यसलाई सबैलाई त ल्याउँ बिकज दैट इज आवर process of solving the quadratic equation that one side should be 0 x² plus 180 product and difference should be 3 what are the numbers कहिले गेस गर्नुस् त हजुर what are the numbers
3 to 6, 6 to 12. Is 15 minus 12 3? 15 minus 12, is it 3? Again, हजुर, x common, x plus 15 minus 12 common, x plus 15 equals to 0. So we have here x minus 12 or x plus 15 equals to 0. Then what are the values of x? So we have two situations where we can have either x minus 12 equals to 0, which gives x equals to 12, or x plus 15 equals to 0, which gives x equals to negative 15. अब नि negative 15 लाई हामीले लिन पाइ कि नपाइ? Can we take negative 15 as the value of x here? हामीले के भनेको छौँ, x भनेको x is the number of passengers भनेको छ. So can the number of passengers be negative? Negative होला हजुर? No. Negative होला? No, sir. Negative हुँदैन. त्यही भएर हामी के गर्छौँ, त्यसलाई नेग्लेक्ट गरिदिन्छौँ अनि हामी के लेख्छौँ त, therefore number of passengers is 12 and अर्को क्वेशनले अर्को के भन्छ त्यहाँ भन्नुस् त ल. What is the next question? Passenger को नम्बर खोज भन्छ अनि के भन्छ, and the fare to be paid by each passenger भन्छ. भनेपछि 12 जना भयो अनि एकजनाले कति तिर्छ त त्यसो भए? How much money does a passenger pay? कति तिर्छ होला भन्नुस् त ल. And each paid, total was 360 divided by total number of people चाहिँ 12 भएपछि कति तिर्यो त एकजनाले? 30. 30 तिर्यो, रुपिस 30 तिर्यो हैन. ल यसरी गर्नु पर्यो हामीले. So after some days we have to start doing geometry also. किनभने I thought some of the people have not completed geometrical portion in school. So what I believe is if they have completed the chapters, all the chapters in school also, then it will be helpful for them to do here in the class. त्यही भएर हामी के गर्नु पर्यो एकचोटि भने, let them complete the courses, then we can go through each topics. ल कोही साथीलाई यो सल्युसन गरेकोमा नबुझेको छ भने भन्नुस् त हजुर. Is there anyone who did not get what we did here in question number 29? कोही साथी हुनुहुन्छ हजुर नबुझ्नु भयो? सर Yes, भन्नुस् त. तलको त्यो चाहिँ नै कि माथि एकचोटि एक्सप्लेन गर्दिन्छ न फेरि एकचोटि. त्यस्तो भनेको है त बाबु. पहिला क्वेशन हेर्नु पर्यो भाइ. क्वेशन हेर्नु पर्यो पहिला. क्वेशन हेर्नुस् त एकचोटि के भन्छ क्वेशनमा. एकचोटि क्वेशन पढ्नुस् त हजुर यहाँ. What does the question say? कति रुपैयाँ खर्च गर्यो भन्नुस् त? बस भाडामा 360 रुपीस खर्च गर्यो अनि which has to be equally divided by the passengers. भनेपछि if we suppose that there were x number of people, एकजनाले कति तिर्नुपर्छ भन्नुस् त ल. 360 rupees चाहिँ it has to be divided among some people, and if we suppose that the number of people is x भनेपछि एकजनाले भाग एकजना भागमा एकजना साथीको भागमा कति पर्यो त तिर्नु पर्ने पैसा के? Is it 360 over x? हजुर हैन. अनि केही गरी त्यो x जना मान्छेमा चाहिँ 3 जना मान्छे अझै थपिया भए चाहिँ के हुन्थ्यो रे? 360 divided by x plus 3 हुन्थ्यो. अनि x plus 3 हुन्थ्यो. त्यसो गरे भए चाहिँ जस्तो हामी भनौँ न, हामी बस चाहिँ हायर गर्यो भने 10 जना मान्छेले बस हायर गरे अनि पछि चाहिँ एक दुई जना मान्छेहरु चाहिँ एक दुई जना साथीहरु चाहिँ फेरि थपियो भने
हामीले तिर्नुपर्ने भाडा चाहिँ घट्छ कि बढ्छ त? घट्छ घट्छ नि। यस, त्यही गरे हामीले। कति रुपियाँले घट्छ त यो केसमा चाहिँ? इट इज 6 रिड्युस बाई 6 भनेछ। त्यसलाई नै हामीले इक्वेसनमा लगेको। इक्वेसनमा लाँदाखेरि हामीले के पायौँ त? We have the number of people. We suppose the number of people is X. So amount of money to be paid for the fare is 360 rupees, and money to be paid by one passenger will be 360 over X. And if the number of passengers is increased by 3, the total number of passengers will be X plus 3. In that situation, money paid by one passenger will be 360 by 360 over X plus 3. And यिनीहरूको डिफरेन्स चाहिँ कति हुने भयो त? यो दुईटाको डिफरेन्स चाहिँ इट इज 6। यो ठुलो हुन्छ, यो नम्बर चाहिँ धेरै हुन्छ, यो नम्बर चाहिँ थोरै हुन्छ। किनभने सेम नम्बरलाई सेम न्युमरेटरलाई एक्सले डिभाइड गर्नुभन्दा त्यही न्युमरेटरलाई एक्स प्लस 10ले डिभाइड गर्यो भने दिस विल बी मोर। यो चाहिँ धेरै हुन्छ, यो चाहिँ लेस हुन्छ। त्यही भएर हामी के गरेको भने यो 360 over x minus 360 over x plus 3 should be equal to 6। बुझ्नुभयो कि भएन हजुर? यो इक्वेसन मेन बुझ्नुपर्ने चाहिँ यो भाइ। हेलो साथी, कसले सोध्नुभयो हजुर? बुझ्नुभयो कि भएन यो इक्वेसन बनाएको चाहिँ? बुझे सर। इक्वेसन बनाएको बुझेपछि त त्यसलाई हामीले सल्भ गर्न त आइहाल्छ हैन? हजुर हामीले के गर्यो त? एलसिएम लिँदाखेरि यसले यता मल्टिप्लाई गर्यो, यसलाई मल्टिप्लाई गर्यो, किनभने कमन केही पनि छैन। अनि यसलाई ओपन गरिदियो भने 360 टाइम्स एक्स 360 एक्स भइहाल्यो। 360 टाइम्स 3 भनेको 1080 भयो, माइनस 360 एक्स भयो। यो दुईटा क्यान्सल भयो, अनि बाँकी के भयो त हाम्रो 1080 over x plus 3 equals to 6 भयो। So before we do the midterm factorization, if we could simplify these two numbers, then it would be easier to find the numbers midterms। त्यही भएर हामी के गरेको भने लेफ्ट ह्यान्ड साइडको 6 ले राइट ह्यान्ड साइडको 1080 ले डिभाइड गर्दाखेरि we got 180, and in the left hand side we have x times x plus 3 equals to 180, and the main idea to solve the quadratic equation is getting the right hand side 0। राइट ह्यान्ड साइडमा 0 ल्याउनै पर्यो हामीले। त्यही भएर हामीले के गरेको भने 180 लाई लेफ्ट साइडमा ल्यायो, माइनस 180 भयो, 180 भयो। अब 180 लाई हामी फ्याक्टराइज गर्दै गयो हामीले यहाँ, and we try to find here such that the difference will be 3 and multiply गर्दा 180 आउनु पर्यो। भनेपछि हामीले के लेख्यौँ त यहाँ 3 times 2 भनेको 12 भयो। 15 बाट 12 घटाउँदाखेरि 3 आउँदो रहेछ। भनेपछि हामीले के भन्यो के स्योर भयौँ भने 15 बाट 12 घटाउँदाखेरि 3 आउँछ, 15 ले 12 ले मल्टिप्लाई गर्यो 180 आउँछ, किनभने these are the factors of 180। So there is no doubt। That's why we took that the midterms of this factorization will be 15 minus 15x minus 12x। अनि यो दुईटाबाट कमन लियो हामीले, x कमन लियो, बाँकी के भयो x plus 15 भयो, माइनस छ, यहाँ पनि माइनस छ। सो whenever we have negative sign in the front, then we have to take the negative common जहिले पनि। minus 12 कमन लियो, x plus 15 भयो। So we have two situations over here, x minus 12, x plus 12, and दुईटैलाई सँगसँगै लियो भने one after another लियो भने we got here x को value 12 and x को value -15। नेगेटिभ लिनु पाइएन किनभने x भनेको नम्बर अफ पिपल हो, नम्बर अफ पिपल इज नट काउन्टेड इन नेगेटिभ फर्म। द्याट्स वाइ यसलाई हामीले नेग्लेक्ट गरिदिने। सो we took 12 only as the number of passengers, and if the number of passengers is 12, the money spent was 360 rupees। That's why 360 rupees divided by 12 गर्दाखेरि रुपिस 30 आयो। भनेको एकजना मान्छेले चाहिँ एकजनाको भागमा चाहिँ 30 रुपियाँ खर्च गर्नुपर्ने रहेछ, जतिखेर चाहिँ 12 जना मान्छे चाहिँ पिकनिकमा जान्छन्। हुन्छ हजुर? इज इट फाइन नाउ? हेलो साथी, कसले सोध्नुभयो? बुझ्नुभयो कि भएन हजुर? अब मलाई भनेर सर। यस कसले सोध्नुभयो त? यु आर आस्किङ हैन त? बुझे सर। ल अब क्लास वर्क पनि गर्नु पर्यो, आफैले पनि गर्नु पर्यो हैन? ल 28 गरौँ न, सेम सिमिलर रहेछ। ल हेरौँ त ल 28 नम्बर। इट्स सिमिलर काइन्ड अफ क्वेसन।
Let's try 28, everyone. ल 28 गरौँ त हजुर सबैजना साथीहरू. कसको मिल्यो हजुर नम्बर 28 मिल्यो कि मिलेन हजुर मिलेन भने भनेपछि हजुर इफ यु गेट स्टक समवेयर टेल मी वी शुड हेल्प इच अदर क्वेसन बनाउनु भयो त हजुर साथीहरूले आर यु एबल टु मेक द इक्वेसन और इक्वेसन्स कसले बनाउनु भयो हजुर इक्वेसन एनीवन आर यु एबल टु मेक इक्वेसन्स
So we have to consider two things over here, right? One is the sum of money, and one is the total number of boys. भनेपछि हामीले के गर्नु पर्यो यहाँ भने दुईटा भेरिएबल मान्नु पर्ला नि यहाँ. So if you haven't got the equations, then what we can do here is let the sum of money be x भन्दियो भने हैन, let the sum of money be x and number of boys be y भन्दियो भने एकजनाको भागमा कति पर्ने भयो भन्नु त ल. एकजनाको भागमा कति पर्ने भयो अघि अहिलेको क्वेशन हेर्यो भने अघि जस्तो गर्यो भने फर्स्ट केसमा can we write x over y minus x over y plus 2 equals to 10 लेख्न पाइयो हजुर फर्स्ट इक्वेसन. And second case ma, if the number of boys are decreased by 2, y minus 2 by भने minus x over y गर्यो भने there is a difference of 15. अब यो दुईटा इक्वेसनलाई सल्भ गर्ने अब हामीले इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गर्ने. सकिन्छ त हजुर गर्न? ल सक्नु पर्यो त यो आफै गर्नुस् ल. सल्भ दिस वान आएन भने भन्नुस् ल. बच्चाहरूले पनि गर्नु पर्यो हजुर. कसको आयो हजुर आन्सर अब सल्भ गरेर भन्नुस् त हजुर साथीहरुले. Anyone could get the answer? आएन भने भन्नु है हजुर सल्भ गर्नलाई. I can help you, but you should try. If you don't try, then you won't be able to get mastery over this process. Equation 1 बाट x को भ्यालु निकाल्ने, equation 2 बाट पनि x को भ्यालु निकाल्ने, अनि दुईटा इक्वेसनलाई इक्वेट गरिदिने, y को भ्यालु आइहाल्छ. Equation 1 बाट you can take common x, you can take x common equation 1 बाट, so that the remaining will be 1 over y minus 1 over y plus 2 equals to 10 भयो. So get the value of x from equation 1. Similarly, get the value of x from equation 2 as well. 1 over y minus 2 minus 1 over y गरिदिनुस्. x को भ्यालु निकाल्ने, दुईटालाई सल्भ गरिदिने, you will get the value of y. Okay, then यो गर्नु पर्यो हजुर. विभूषण जी गर्नुभयो हजुर? हजुर गर्नुभयो त हजुर? गरेको छैन सर. कहिले गर्ने त हजुर? कहिले गर्ने? कहिले सिक्ने त? What are you doing there then?
के गर्दै हुनुहुन्छ त्यहाँ भन्नुहोस् त हजुर हेरिरहेको थिएँ ए इक्वेसन बनाएको बुझ्नुभयो कि भएन बुझेछ इक्वेसन सल्भ गर्ने है त त्यसो भए हस् दीप शिखा हजुर क्यान यु सल्भ द इक्वेसन्स Did you say yes? I didn't hear. Deep Shikha, did you say yes? Okay. I am Sir, assuming first equation को x5 हो. first equation बाट x Hello, कसरी आउँछ sir. हजुर first equation बाट नि ड्याङ्ग आयो त x को भ्यालु आउँदैन नि x को भ्यालु x को भ्यालु कति हो बाबु Did you say 5 from equation 1 नै x को भ्यालु in terms of y आउँछ नि त हाम्रो x को भ्यालु in terms of y आउँछ equation 1 बाट equation 2 बाट पनि x को भ्यालु in terms of y आउँछ अनि त्यो दुईटा इक्वेसनलाई सल्भ गर्ने भने हो के हजुर Okay, then try yourself. I should say goodbye. Good evening, all of you. Once again, namaste, all of you. Namaste, sir. Namaste, Asmita, and you all. Welcome to you all in today's class. आजको इङ्ग्लिस क्लासमा पनि तपाईँहरू सबैलाई स्वागत छ अहिले हामी अल टुगेदर 14 स्टुडेन्ट्स हौँ तर हामी मध्ये एक्जाम चाहिँ किन एटेन्ड गरेनौँ अस्मिता हामीले एक्जाममा किन पार्टिसिपेट नभएको भन्नुस् त What about Anju, Sandhya, Dikshika, Krishna, Vikas Patel, and only Pratiksha. Only two has sent me that. Only two have sent their answer sheet. Remaining others they haven't, right? अहिलेसम्म तपाईहरु दुईजना बाहेक अरु कसैले भेटेको मैले पठाएको मैले भेटिन एकजना कसले भन्नुभएको थियो आई सेन्ड बट म्यामले पठाएको चाहिँ मैले भेटेको छैन आई विल टक अबाउट दैट विथ म्याम राइट सो टुडे we'll discuss about one free writing activity हामीले how to start paragraph and how to manage paragraph भन्ने टपिक्स हामी पढ्दै छौं so let me start wait started I think okay fine
Now let me share my screen. Then we'll talk about the topic. Is it visible? Okay, fine. So did you get the screen? Screen भेट्नु भयो? Screen share भएको हो? छैन सर. Okay, now I'm starting. Wait. Oh, sorry, with audio. Now I Are you listening my voice or not? अघि नै चाहिँ सुनिएको थिएन, अहिले चाहिँ सुनिरहेछ सर. Okay, fine. Now screen is okay? Yes sir. Okay, now let me start today's class. Welcome you all in today's class. In today's class, we'll discuss about how to improve our writing activities. So paragraph writing, mainly in your essay examinations, question number 5, 6, 7, they just belong to they just covers your free writings and guided writing activities, होइन? तपाईको एसीमा 6 मार्क्स 7 मार्क्स र 8 मार्क्स गरेर प्लस क्वेसन नम्बर 5 मा पनि फ्री राइटिङ एक्टिभिटिजहरु आउँछ, सम गाइडेड राइटिङ एक्टिभिटिजहरु आउँछ. त्यसमा चाहिँ यु नीड टु राइट सम प्याराग्राफ्स. कहिलेकाहीँ तपाईलाई एसे आउन सक्छ, न्युजपेपर आर्टिकल लेख्न आउन सक्छ, यो ओपिनियन पर्सनल एसे आउन सक्छ. सो जेसुकै आए पनि यु हैव टु सेपरेट दैट प्याराग्राफ. अब तपाईले लेख्दाखेरि फ्री राइटिङमा विभिन्न प्याराग्राफहरु छुट्याउनु पर्ने हुन्छ. मेनली इच एन्ड एभ्री प्याराग्राफ हैज सम एलिमेन्ट्स. प्रत्येक प्याराग्राफमा केही न केही एलिमेन्ट्सहरु हुन्छ. त्यसमा मेनली 3 एलिमेन्ट्स आर देयर. त्यसको बारेमा आज हामी विल डिस्कस अबाउट दैट एन्ड हाउ टु मेक योर राइटिङ स्पेसिफिक. तपाईको राइटिङलाई कसरी स्पेसिफिक गर्ने, तपाईको प्याराग्राफलाई कसरी स्पेसिफिक बनाउने भन्ने कुरा चाहिँ आज हामी डिस्कस गर्छौं. So please don't miss this class. I'm going to start today's topic, writing paragraphs. How to make paragraphs, है? एसेमा हामीले लेख्ने 3-4 वटा प्याराग्राफलाई पनि इच एन्ड एभ्री प्याराग्राफमा कसरी लेख्ने भन्ने कुरा सिक्छौं आज हामी. So first, let me talk about the paragraph. What is paragraph? Can anybody read that? What is in screen? एकजनाले पढिदिनुस् त प्याराग्राफ भनेको के रहेछ? पढ्नुस् त. A paragraph is generally defined as the combination of sentences dealing with one main idea, which is sometimes also called the topic sentence. Okay, fine. Paragraph is generally defined as the combinations of sentences, yes, dealing with one main idea, which is sometimes also called the topic sentence. भनेको सेन्टेन्सहरुको ग्रुप हो. इट्स द कम्बाइन्ड फर्म अफ सेन्टेन्स. तपाईले इफ यु आर राइटिङ 4, 5, 6, 7 सेन्टेन्स टुगेदर, सो दैट इज वन प्याराग्राफ, है. तर प्याराग्राफ त्यति मात्रै हैन. सो प्याराग्राफमा के हुन्छ, प्रत्येक प्याराग्राफमा देयर इज वन टपिक सेन्टेन्स. टपिक सेन्टेन्स भनेको के हो, अबाउट दैट वी विल डिस्कस, है. सो
Often the topic sentence occurs at the beginning of paragraph, while the rest of the sentence in the paragraph expand, illustrate, or the modify the main idea. तपाईको प्रत्येक प्याराग्राफ हामी जो छुट्याउँछौँ नि प्याराग्राफको टपमा हामी फर्स्ट सेन्टेन्स जे लेख्छौँ त्यसैलाई हामीले टपिक सेन्टेन्स पनि भन्छौँ है स्टार्टिङ सेन्टेन्स अफ इच प्याराग्राफ यसरी बुझौँ है सो प्याराग्राफ्स भनेको त हाम्रो ग्रुप अफ सेन्टेन्स हो अब त्यो प्याराग्राफ कसरी बनाउने भन्ने कुरा पनि आज हामी सिक्छौँ सो प्रत्येक इन इच एन्ड एभ्री प्याराग्राफ फर्स्टमा टपिक सेन्टेन्स हुन्छ अनि मेन आइडियाजहरू हुन्छ अनि लास्ट सेन्टेन्सलाई कन्क्लुडिङ सेन्टेन्स भन्छौँ हामी त्यसलाई चाहिँ हाम्रो थेसिस स्टेटमेन्ट अर्थात् कन्क्लुडिङ सेन्टेन्स भन्दा पनि भयो सो प्रत्येक प्याराग्राफमा वाट यु राइट you have to involve the three components, that is topic sentence, supporting sentence, and concluding sentence. Okay, so each paragraph contains three components. What are they? Topic sentence, supporting sentence, र concluding sentence. Now topic sentence भन्दा के हो बुझ्नु पर्यो है I said before, it is the beginning sentence of each paragraph. प्रत्येक प्याराग्राफमा तपाईको टपिक सेन्टेन्स हुन्छ स्टार्टिङ लाइनलाई टपिक सेन्टेन्स भन्छ सो हाउ टु मेक द्याट मोर इफेक्टिभ इज योर ड्युटी अब तपाईलाई थाहा छ प्याराग्राफमा एक्जाममा चेक गर्ने मान्छेले तपाईको कम्प्लिट प्याराग्राफ वन बाइ वन नपढ्न पनि सक्छ अर्थात् पढ्दाखेरि झन् तपाईको मिस्टेक्सहरु बढी देखिन सक्छ सो हाउ यु वान्ट टु मेक हाउ यु क्यान मेक योर द्याट teachers or your just examiner to trust on you from your topic sentence that what you have written inside that paragraph that can be spoken by only topic sentence तपाईले त्यो प्याराग्राफ भित्र के लेख्नु भएको छ भन्ने कुरा फर्स्ट सेन्टेन्सले भन्छ सो त्यो फर्स्ट सेन्टेन्स एकदम इफेक्टिभ हुन पर्यो तपाईको है फर्स्ट प्याराग्राफमा हाम्रो इन्ट्रोडक्सन भन्छ इन्ट्रोडक्सनको पहिलो सेन्टेन्समा तपाईले केलाई डिफाइन गर्नु भएको छ त्यो टपिक सेन्टेन्स हुन्छ अब राइटरले चेक गर्ने मान्छेले के बुझ्छ भने त्यो टपिक सेन्टेन्स पढेर यो भित्र यसको बारेमा लेखेको छ है भन्छ उले त्यो भित्र डिटेलली जान नजान पनि सक्छ सो तपाई स्मार्ट भएर टपिक सेन्टेन्सलाई क्रिएट गर्नुपर्ने हुन्छ जसले गर्दा तपाईको भित्री कमजोरीहरु नदेखिन सक्छ चेक गर्ने मान्छेले त्यसरी इन्स्पायर गर्न सक्नुहुन्छ सो इट टेल्स व्हाट द प्याराग्राफ इज गोइङ टु बी अबाउट तपाईले के को बारेमा लेख्दै हुनुहुन्छ भन्ने कुरा फर्स्ट सेन्टेन्सले भन्न पर्ने हुन्छ है इट क्यारीज द मेन आइडियाज तपाईले फर एक्जाम्पल देयर आर मेनी एडभान्टेजेस अफ युनिभर्सिटी सरी देयर आर मेनी एडभान्टेजेस अफ टेलिभिजन भन्नुभयो भने त्यो प्याराग्राफमा तपाईले टेलिभिजनको बारेमा मात्र लेख्दै हुनुहुन्छ भन्ने कुरा थाहा भइन्छ के सो डोन्ट मिक्स अदर आइडियाज तपाईले जे टपिक सेन्टेन्समा लेख्नुहुन्छ त्यसैलाई एक्सपान्ड गर्ने हो प्याराग्राफमा त्यसले गर्दा तपाईको राइटिङ स्पेसिफिक पनि हुन्छ अनि तपाईलाई राम्रो स्कोर ल्याउन पनि काम लाग्छ आर यु लिसनिङ बुझिराख्नु भएको छ नि बुझिराख्नु भएको छ ठीक छ तपाईले गाइडेड राइटिङ अर्थात् फ्री राइटिङ गर्दाखेरि प्रत्येक प्याराग्राफ छुट्याउनु पर्ने हुन्छ र प्याराग्राफ छुट्याउँदाखेरि त्यहाँ तीनटा कुराको ख्याल गर्नुपर्छ एउटा टपिक सेन्टेन्स भनेको प्याराग्राफको फर्स्ट सेन्टेन्स सपोर्टिङ सेन्टेन्स भनेको होल बडी प्याराग्राफ र लास्टको इन्डिङ सेन्टेन्सलाई सपोर्टिङ सेन्टेन्स भन्छ कन्क्लुडिङ सेन्टेन्स भन्छ है ओके अब मेन आइडिया अर्थात् सपोर्टिङ सेन्टेन्स त्यहाँ भित्र हामीले के लेख्नु जे कुरा टपिकमा हामीले सर्टमा लेख्यौं नि त्यसैलाई हामीले एक्सपान्ड गर्नुपर्ने हुन्छ जस्तै other sentence in the paragraph support the main that the topic sentence carries topic sentence जे भनेको छ त्यो बारेमा मात्रै लेख्न पर्यो त्यहाँ भन्दाखेरि there are many benefits of university education or there are many benefits of television or mobiles भन्नुभयो त्यहाँ भित्रमा तपाईले बेफाइदा लेख्नु भयो भने तपाईको राइटिङ स्पेसिफिक मानिदैन यो स्कोर्स also will be decreased है स्कोर पनि घट्न सक्छ सो जुन आइडियाजलाई टपिकमा राख्नुभयो त्यही आइडियालाई सकाउनु पर्यो पहिला So these sentences explain, describe and modify the main ideas. तपाईको माथिको आइडियालाई नै एक्सप्लेन गर्ने हो बडी सेन्टेन्सको काम सपोर्टिङ सेन्टेन्सको काम है फाइनल सेन्टेन्स इज कन्क्लुडिङ आइडियाज or concluding sentence. It marks the end of the paragraph or simply restate the topic. यसमा नयाँ कुरा आउँदैन कन्क्लुडिङमा नयाँ कुरा आउँदैन माथि भनेको सबै कुरालाई तपाईले प्याराफ्रेज गर्ने हो अर्थात् यु हैव टु राइट योर ओन वर्ड्स आफ्नो वर्ड्स लेख्ने हो त्यहाँ है सो तीनटा कुरालाई पर्फेक्ट लिनको लागि कसरी सकिन्छ भन्ने कुरा यु क्यान सी वन प्याराग्राफ हियर अब यो कुरालाई प्याराग्राफमा लेख्दै माई स्कुल लाइब्रेरी छ हेर्नुस् त माई स्कुल लाइब्रेरी भन्ने टपिकमा लेख्दाखेरि फर्स्ट सेन्टेन्समा के लेखेको छ हेर्नुस् त क्यान यु रिड एनीबडी व्हाट इज देयर
What is there? Can you speak? Are you there? Please speak. What is written there? My school library. Yes, my school library contributes significantly to students' learning. भनेको यो प्याराग्राफ भित्र इम्पोर्टेन्स अफ स्कुल लाइब्रेरीको बारेमा लेख्नु छ होला भनी बुझ्नु पर्यो है. It has contributed to learners learning. विद्यार्थीको सिकाइको लागि एकदमै राम्रो काम सिग्निफिकेन्टली भनेको इज मोर इम्पोर्टेन्टली भ्यालु गरेको छ भनेको त्यो चाहिँ व्हाट इज दैट इज टपिक सेन्टेन्स. अब स्कुल लाइब्रेरीको इम्पोर्टेन्सहरु मात्रै होला यो भित्र. The school library is well stocked and well maintained. Same library के कुरा गरियो. We can read books on various subjects. त्यो पनि इम्पोर्टेन्स लेखियो. These books help a lot to our understanding of academic subjects. त्यो पनि इम्पोर्टेन्स लेखियो. We can find book on biology, chemistry, algebra, history, geography, literature, language, etc. Importance देखियो. Beside academic books, the library has the good collection of famous magazines, newspapers, and several other reading materials. That is also importance. These reading items help us to our project work, extracurricular and creative activities. When we finish a lesson in our classroom, our subject teacher provides a list of book that we need to go through for deeper and better understanding. After school, we visit the library and read the books and magazines of our interest. The all sentences are related to the library, how library has contributed in students' learning. लाइब्रेरीले बच्चाहरूको लर्निङमा कसरी सिकाएको छ, के इम्पोर्टेन्ट गरेको छ, के कन्ट्रिब्युट गरेको छ भन्ने कुरा लेखाएको छ. प्रोजेक्ट गर्न पनि लाइब्रेरी चाहिँदो रहेछ, लिजर टाइम स्पेन्ड गर्न पनि लाइब्रेरी चाहिँदो रहेछ, भेरियस बुक्सहरूको बारेमा पढ्न पनि लाइब्रेरी चाहिँदो रहेछ, एक्स्ट्रा नलेज र एक्स्ट्रा करिकुलर एक्टिभिटीको लागि पनि लाइब्रेरी चाहिँदो रहेछ. सो अल प्याराग्राफ हेज स्पोकन द सेम थिङ द्याट इज इन द फर्स्ट सेन्टेन्स. पहिलो सेन्टेन्समा जे थियो नि, माई स्कुल लाइब्रेरी कन्ट्रिब्युट्स द सिग्निफिकेन्टली टु द स्टुडेन्ट्स लर्निङ. लाइब्रेरीले स्टुडेन्ट्सको लर्निङमा सिग्निफिकेन्ट रोल खेलेको छ भन्ने कुरालाई चाहिँ यहाँ देखाइयो. यो सबै के भयो त, सपोर्टिङ आइडियाज भयो. कसलाई सपोर्ट गर्दैछ? टपिक सेन्टेन्सलाई. हैन, व्हाट इज द लास्ट एन्ड कन्क्लुडिङ आइडियाज हेर्नुस् त. ओभरअल माई स्कुल लाइब्रेरी इज द गुड प्लेस फर इन्फर्मेसन एन्ड नलेज. अब लास्टमा उसले आफ्नो आइडिया दियो. माथिको सबै कुरालाई मिक्स गर्दाखेरि के भन्नुभयो राइटरले? ओभरअल my school library is the good place for information and knowledge. यसरी चाहिँ प्याराग्राफ लेख्नुभयो भने this is the perfect paragraph having the perfect unity, perfect organization and perfect sentence structures. है, तपाईहरुले पनि अब प्याराग्राफ लेख्नु पर्यो, कुनै पनि एस्से लेख्नु पर्यो भने तपाईले एउटा प्याराग्राफ, दुईटा प्याराग्राफ, तीनटा प्याराग्राफ लेख्न सक्नुहुन्छ. प्रत्येक प्याराग्राफमा यो तीनटा कुराहरु फलो गर्नु पर्यो. फर्स्ट सेन्टेन्स प्याराग्राफमा त्यो भित्र तपाई के लेख्दै हुनुहुन्छ त्यो त्यसको बारेमा भन्नुस्. त्यसपछि त्यसै मेन सेन्टेन्सलाई, टपिक सेन्टेन्सलाई नै तपाईले के गर्नु पर्यो? एक्सप्लेन अर एक्सपान्ड गर्नु पर्यो र फाइनल्ली तपाईले त्यो प्याराग्राफमा आफ्नो ओपिनियन दिनु पर्यो. त्यसलाई चाहिँ आफ्नो ओन ल्याङ्ग्वेज लेख्नु पर्यो, अथवा त्यसलाई हामीले प्याराफ्रेज भन्दा पनि भयो सर्टमा. त्यसैलाई आफ्नो ल्याङ्ग्वेजमा ओभरअल, इन सर्ट, एट द एन्ड, नसेल, हैन, यु हेभ टु राइट दिस वन. क्लियर? यसरी लेख्नु पर्ने हुन्छ. अब यसमा ध्यान दिनुपर्ने कुराहरु, वेज टु क्याप्चर योर रिडर्स इन्ट्रेस्ट इन टपिक सेन्टेन्स. अब टपिक सेन्टेन्स अर्थात् इन्ट्रोडक्सनको कुरा गरे मैले है. प्रत्येक प्याराग्राफको फर्स्टमा हामी जो लेख्छौं नि, फर्स्ट प्याराग्राफमा इन्ट्रोडक्सन भन्छौं नि, हो, यसलाई इन्ट्रोडक्सनको कुरा गरेर जाऊ है. अब तपाईले पहिलो सेन्टेन्समा एन्सर लेख्दाखेरि इट इज अबाउट इन्ट्रोडक्सन, INTRODUCTION. तपाईले इन्ट्रोडक्सन लेख्दाखेरि के कुरामा ध्यान दिने भन्ने पनि बुझ्नुस् है. अब यहाँ हियर आर सम टेक्निक्स. सो वे टु क्याप्चर योर रिडर्स इन्ट्रेस्ट भनेको तपाईको जसले पढ्दैछ भनेको तपाई त यु आर राइटिङ जस्ट फर एक्जामको लागि हो नि त. अब एक्जामको लागि लेख्दै हुन्छ, तपाईले बुकमा लेख्ने होइन भने you should think about how you can impress your examiners, how you can impress the person who is checking your answer sheet. तपाईको एन्सर सिट कसले चेक गर्दैछ त्यसलाई इम्प्रेस गर्नु पनि तपाईको दायित्व हुन्छ. इफ यु आर गोइङ टु पब्लिश योर बुक,
बुक पब्लिस गर्दै हुनुहुन्छ भने यु हेभ टु थिङ्क अबाउट योर रिडर्स, तपाईँको रिडर्स को हो, अडियन्स को हो भन्ने कुरा ध्यान दिनुपर्छ। इफ यु वन्ट रियलाइज द्याट देन नोबडी विल रिड योर बुक्स है। तपाईँले आफ्नो बुक पढ्ने बनाउनको लागि त तपाईँको रिडर्स को हो भन्ने थाहा पाएर लेख्नु पर्यो नि त। फर इक्जाम्पल इफ यु आर राइटिङ बुक्स फर चिल्ड्रेन you have to use the word very simple and that might be interested for the children, होइन। if you are writing stories for the old people you have to think about that. if you are writing the book for adolescent you have to keep the topic like that हो। कसको लागि बुक लेख्दै हुनुहुन्छ तपाईँ, त्यसको लागि तपाईँले त्यही अनुसारको राइटिङ ल्याङ्ग्वेजहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। सो टपिक सेन्टेन्स गर्दाखेरि के कुरामा ध्यान दिने, लिसन। आस्क द स्टिमुलेटिङ क्वेसन्स भनेको यु क्यान स्टार्ट विथ क्वेसन। कहिलेकाहीँ हामीले जहिले पनि हामीले फर्स्ट प्याराग्राफ स्टार्ट गर्दाखेरि हामीले केमा ध्यान दिन्छौँ, इन्ट्रोडक्सन डिफाइन गर्न खोज्छौँ। इट इज सेड द्याट, इट इज डिफाइन द्याट भन्दै भन्छौँ, तर त्यो जरुरी छैन। जहिले पनि तपाईँको स्टार्टिङ सेन्टेन्स अर्थात् इन्ट्रोडक्सन प्याराग्राफ चाहिँ डिफिनेसनबाटै सुरु हुनुपर्छ भन्ने छैन। समटाइम यु क्यान रेज द्याट स्टिमुलेटिङ क्वेसन्स भनेको मान्छेलाई आकर्षित गर्ने, उनीहरूलाई एट्र्याक्टिभ हुने, एकदम एक्टिभ बनाउनको लागि पढौँ लाग्ने खालको इन्ट्रेस्टिङ क्वेसन पनि तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ है। दिस इज द न्यू टेक्निक्स, बुझ्नुभयो। फर इक्जाम्पल इम्पोर्टेन्स अफ मोडर्न टेक्नोलोजी भन्ने एसे आएको छ भने अब तपाईँले मोडर्न टेक्नोलोजी मिन्स ब्ला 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 लेख्न जरुरी भएन। मोडर्न टेक्नोलोजी दिस इज द एज अफ साइन्स एन्ड टेक्नोलोजी भन्नै लेख्नुपर्ने पनि छैन। समटाइम यु क्यान रेज क्वेसन, क्यान वी इमेजिन विदाउट टेक्नोलोजी आवर लाइफ विदाउट टेक्नोलोजी, क्यान यु इमेजिन आवर लाइफ विदाउट टेक्नोलोजी भनेर सोद्धाखेरि सुरु हुन्छ। तपाईँ इमेजिन गर्न सक्नुहुन्छ तपाईँको लाइफ चाहिँ टेक्नोलोजी बिना के हुन्छ होला। अफकोर्स वी कान्ट भनेर एन्सर पनि आफै दिनुहोस्, अरूले एन्सर दियोस् भन्ने आशा गर्ने होइन। यु हेभ टु रेज क्वेसन एन्ड इमिडिएटली यु हेभ टु एन्सर युर सेल्फ है। यसरी सुरु गर्दा पनि एकदमै प्रभावकारी हुन्छ। तपाईँले फ्री राइटिङ एसे लेख्दै हुनुहुन्छ भने इन्ट्रेस्टिङ क्वेसन सुरु गर्नुहोस् अनि त्यसको एन्सर चाहिँ तपाईँले आफै दिनुपर्ने हुन्छ। त्यहाँ फेरि उनीहरूले एन्सर दिने वान वे हुन्छ नि त राइटिङ भनेको त, जस्ट यु हेभ टु राइट एन्ड एन्सर युर सेल्फ, अरूहरूले त हेर्ने पढ्ने मात्रै हो। सो फर्स्टमा चाहिँ स्टिमुलेटिङ क्वेसन सुरु गरेर मान्छेलाई अट्र्याक्ट गर्न सकिन्छ। सेकेन्ड वान, युज एन्ड इङ्गेजिङ कोटेसन्स। कोटेसन्स मिन्स यु क्यान राइट सम सेयिङ, फेमस सेयिङ रिलेटेड टु यर टपिक्स। अब मोडर्न टेक्नोलोजीको बारेमा तपाईँ एसे लेख्दै हुनुहुन्छ भने त्यो सम्बन्धी तपाईँको दिमागमा कोटेसन केही आउँछ भने if you are prepared then you can write that quotation, from that also you can start भनेको कोटेसनबाट पनि तपाईले सुरु गर्न सक्नुहुन्छ यो एन्सर है। and next one is make an unexpected or controversial statement। कहिलेकाहीँ तपाईले के हुन्छ भने दिस इज अल्सो न्यू टेक्निक्स। तपाईँ यो त एकदम माथिल्लो लेभलमा काम लाग्छ, तपाईँको लर्निङ बेसिक एससी भने बेसिक लेभल हो, त्यही भएर यति यसको बारेमा त्यति सोच्न पर्दैन। तर पनि कहिलेकाहीँ के हुन्छ भने अहिले हाम्रो विभिन्न टेक्निक्सहरू अपनाउँछ नि आफ्नो कुरालाई बढी एकदम वाइड स्प्रेड बनाउनुको लागि अलिक कन्ट्रोभर्सियल इस्युजमा बढी बोल्ने, अर्थात् त्यो अनएक्सपेक्टेड कुराहरू चाहिँ ल्याइदिने होइन। त्यो कुरा चाहिँ मान्छेलाई नर्मल लाग्छ त अलिकति अचम्म लाग्ने खालको भयो भने ए इट्स न्यू भन्दै मान्छे पढ्न इन्ट्रेस्ट हुन्छ नि त। कहिलेकाहीँ युट्युबमा टपिक्स पनि डिफ्रेन्ट हुँदाखेरि हामी पढ्न खोज्छौँ नि, हो सेम थिङ। त्यस्तोले पनि मान्छेलाई रिडरलाई एट्र्याक्ट गर्न सकिन्छ भनेको अनयुजुअल कन्ट्रोभर्सियल टपिकलाई पनि त्यो तपाईँको फ्री राइटिङ जुन टपिक्समा आएछ त्यो सम्बन्धी तपाईँले के सुन्नु भएको छ, कन्ट्रोभर्सियल इस्युजहरू, रिसेन्ट इस्युजहरू, त्यहाँबाट सुरु गर्न पनि मिल्छ। यो स्टार्टिङ सेन्टेन्सकै कुरा गर्दैछु मैले है। नेक्स्ट वान, प्रोभाइड द यस unusual fact, I said before, define an important terms. अब यो अर्को कुरा सबभन्दा ट्रेडिसनल हामीले गर्दै आएको कुरा हो, डिफाइन द्याट टपिक। तपाईले जेको बारेमा एसे आएको छ त्यसलाई डिफाइन गर्ने पनि एउटा तरिका हो, ट्रेडिसनल भयो भने द्याट इज द वे। सो नेक्स्ट वान इज offer a remarkable example. You can start with examples. तपाईले कहिलेकाहीँ चाहिँ examples-बाट पनि तपाईले starting sentence सुरु गर्न सक्नुहुन्छ। Like if you observe the record of 2022, most of the people, how many percentage of people you can start with like that, right? त्यसरी पनि सुरु गर्न सकिन्छ। So next one is start with personal experience related to topic. तपाईले you can start your opinion about that. In my opinion, I think भनेर पनि तपाईले सुरु गर्न सकिन्छ यदि क्वेशन चाहिँ ओपन इन्डेड छ भने है। So these are the way of starting your sentence. प्रत्येक प्याराग्राफको फर्स्टमा सुरु गर्दाखेरि कसरी सुरु गर्ने भन्ने कुरा फेरि तपाईले बुझ्ने गरी म सिम्पली एकचोटि भन्छु। तपाईले
कुनै एउटा क्वेसन सुरु गर्दा पनि हुन्छ, क्वेसनबाट सुरु गर्दा पनि हुन्छ, कोटेसनबाट सुरु गर्दा पनि हुन्छ, तपाईको आफ्नो पर्सनल एक्सपिरियन्सबाट सुरु गर्दा पनि हुन्छ, अर्थात् त्यही टपिक जुन टपिकमा एसिया छ त्यसलाई डिफाइन गर्दा पनि हुन्छ। सो दिज आर द वेज है। अनि इक्जाम्पलबाट पनि सुरु गर्न सकिन्छ। इन्ट्रोडक्सन सेन्टेन्स अब के गर्नै हुँदैन, वाट यु सुड नट डु इन इन्ट्रोडक्सन। इन्ट्रोडक्सन सेन्टेन्समा गर्नै नहुने पहिलो प्याराग्राफ लेख्दाखेरि लेख्नै नहुने कुराहरू के हो? फर्स्ट, डोन्ट अनाउन्स योर इन्ट्रेस्ट। तपाईको इन्ट्रेस्टको बारेमा तपाईले जे कुरा सही लाग्छ त्यही बारेमा लेख्न चाहिँ सुरु नगरिहाल्नुहोस्। फर्स्ट इन्ट्रोडक्सन भनेको सबैले ट्रस्ट गरेको, सबैलाई विश्वास लागेको, सबैले मानेको कुराबाट सुरु गर्नुपर्ने हुन्छ है। कहिले पनि while starting the introduction sentence you don't write your personal opinion everything। तपाईलाई केही कुरा गलत लाग्छ भने त्यही कुरा what do you think भनेर तपाईको ओपिनियन सोध्यो भने त you can write। otherwise generally तपाईले आफ्नो आफुलाई चाहिँ जे कुरामा इन्ट्रेस्ट छ त्यो कुरा चाहिँ त्यहाँ राख्नु हुँदैन if that is not necessary। जुन कुरा जरुरी नै छैन तपाईले त्यही पढेर आएर हाम्रो कति बाहेको बानी के हुन्छ भने क्वेसनमा अर्कै सोधेको छ तर तपाईले जे पढेर आउनु भएको छ त्यही सार दिने त्यो सम्बन्धी, तर त्यो होइन। कहिलेकाहीँ तपाईलाई इम्पोर्टेन्स आउन सक्छ, कहिलेकाहीँ अब्जेक्टिभ्स आउन सक्छ, कहिलेकाहीँ बेनिफिट्स आउन सक्छ, कहिलेकाहीँ डिसएडभान्टेजेस आउन सक्छ, कहिलेकाहीँ सोलुसन्सहरू आउन सक्छ। क्वेसनले जे मागेर त्यो अनुसार एन्सर दिने, न कि तपाईले के पढ्नु भएको छ। सो नेक्स्ट वान, डोन्ट अपोलोजाइज मिन्स I am very sorry to say that in that sympathy other thing that sentence is okay, तर this is paragraph writing है। त्यो लेटर्सहरु इमेल्सहरुमा यसले काम गर्दैन। यसो मेन बडीको कुरा गरे मैले फ्री राइटिङ, गाइडेड राइटिङ, एसे, स्टोरी अथवा त्यो एक्सपिरियन्सहरु लेख्दाखेरि यो कुरा सरी भन्ने वर्ड्सहरु चाहिँ स्टार्टिङमा गर्नु हुँदैन सकभर है, किनकि त्यो तपाईले चाहिँ यु आर जस्ट राइटिङ योर ओन ओपिनियन, तपाईको विचार राखिराख्नु भयो। सो फर्स्टमै सरी मैले यस्तो लेखे भन्ने कुरा पनि हुनु हुँदैन। डोन्ट अपोलोजाइज। So don't make promise that you don't feel fulfill in that estimate. Don't promise that what you can't write. So today I promise that I am writing this and I hope this is the 100% sure भन्ने कुरा जस्तो कुरा चाहिँ अब्स्ट्र्याक्ट कुरामा नजानुस्। जुन कुरा तपाईलाई साइन्टिफिक प्रुफ छैन अर्थात् फ्याक्ट थाहा छैन त्यसको बारेमा पर्मिसन पनि लिनु भएन अर्थात् प्रमिस पनि दिनु भएन। फाइन, ओके। नेक्स्ट next you should not do, the thing that you should not do is don't create an introduction that is too short or too long। हाम्रो इन्ट्रोडक्सन प्याराग्राफ धेरै लामो 10 सेन्टेन्स 20 सेन्टेन्स को पनि हुँदैन, एक दुई सेन्टेन्समा टुङ्ग्याउनु पनि हुँदैन। एटलिस्ट 3 to 5 सेन्टेन्स चाहिँ हुनुपर्छ है। तपाईको लेभलमा क्लास 10 मा तपाईले इन्ट्रोडक्सन लेख्दाखेरि मिनिमम 3 सेन्टेन्स, टु लङ टु सर्ट भनेको लेट मी राइट हियर, यदि म्याक्सिमम तपाईले लेख्दै हुनुहुन्छ भने 3 सेन्टेन्स हुनु पर्यो, सरी मिनिमम, एन्ड इफ म्याक्सिमम 5 सेन्टेन्स, धेरै लेख्न पर्दैन। यति फर्स्ट सेन्टेन्समा यति हुँदा हुन्छ। अन्डरस्टुड? 3 to 5 सेन्टेन्स को स्टार्टिङ प्याराग्राफ बनाउने, त्यसपछि बाँकी बडीमा जान्छ। सो अबाउट इन्ट्रोडक्सन कसरी सुरु गर्ने, एनी कन्फ्युजन? यो बुझ्नु भयो मैले एक्सप्लेन गरेको पोइन्टहरु? भन्नुस् त। Now it's your turn. तपाईको टर्न बोल्ने समय ल। Speak here. Can you please? खै त बोल्नु भएको? Please speak. Are you listening or not? तपाई सुनिराख्नु भएको छ कि छैन? Nobody is being active. कोही पनि एक्टिभ हुनु हुँदैन त। अनि हाउ टु स्टार्ट क्लास भन्नुस् त। फर्स्ट प्याराग्राफ इन्ट्रोडक्सन प्याराग्राफ कसरी लेख्ने भन्ने कुरामा कसैलाई कन्फ्युजन छ? अर्थात् यहाँ नयाँ पोइन्ट्सहरु के सर, हाउ टु स्टार्ट विथ दिस भन्ने के कन्फ्युजन छ? प्लिज लेट मी नो। नो सर। सक्नुहुन्छ? क्यान यु मेक फर्स्ट प्याराग्राफ? अहिले म तपाईलाई टपिक दिँदाखेरि बोल्नुहुन्छ? भन्नुस् त। अबाउट इन्ट्रोडक्सन इज फाइन, ठीक छ। अब नेक्स्टमा जाउँ बडी। बडी प्याराग्राफ लेख्दाखेरि के कुरामा ध्यान दिनुपर्छ? वेज टु राइट बडी प्याराग्राफ।
हामीले सेकेन्ड प्याराग्राफ, थर्ड प्याराग्राफ, फोर्थ प्याराग्राफ जति पनि हुनसक्छ बडीहरू, मेन इन्ट्रोडक्सन पछिको प्याराग्राफहरूलाई बडी प्याराग्राफ भन्छ। मार्क्स अनुसार हामीले बढाउँछौँ। यदि 10 मार्क्समा आछ भने अझै लामो लेख्नु पर्ला, 8 मार्क्समा आछ भने अलि 2-3 प्याराग्राफ लेख्ने होला, 6 मार्क्समा आछ भने 2 प्याराग्राफ लेख्ने होला, 5 मार्क्समा लाग्छ भने 1.5 इन्ट्रोडक्सन, मेन बडी र कन्क्लुजन एउटा मात्रै प्याराग्राफ हुनसक्छ होला है। यसरी चाहिँ हामीले मार्क अनुसार चाहिँ कति टाइम छ र कति स्कोरको लागि छ, अकर्डिङ टु द्याट वी हेभ टु मेक आवर प्याराग्राफ है। टाइम पनि हेर्नुपर्ने हुन्छ र मार्क स्कोर पनि हेर्नुपर्ने हुन्छ, त्यसरी हामीले प्याराग्राफ बढाउनु पर्ने हुन्छ। सो जेसुकै भए पनि प्याराग्राफ लेख्दाखेरि हामीले के कुरामा ध्यान दिने भनेदेखि फर्स्टमा क्ल्यारिटी हुनु पर्यो है। वाट यु आर राइटिङ, धेरै भास्ट लेखेर मात्रै एकदमै किताबकै सारेर मात्रै मैले बढी मार्क्स पाउँछु भन्ने कुरा डोन्ट किप इन योर माइन्ड। त्यस्तो कुरा राख्दै नराख्नुहोस्। तपाईँको लेभल एसई लेभल हो, सो लेभल अनुसारको डिफिकल्टिज चाहिन्छ नै, तर पनि क्लियर चाहिँ हुनु पर्यो। द सेन्टेन्स यु हेभ मेड हैन, the answer you have written or the paragraph you have prepared should be clear. What you have written भन्ने कुरा चेक गर्ने मान्छेले इजिली बुझोस्। सो क्लियर सेन्टेन्स, कम्प्लिट सेन्टेन्स लेख्नु पर्छ। फर्स्टमा क्ल्यारिटी हुनु पर्यो। क्लियर यु हेभ टु राइट वाट यु आर राइटिङ, यु हेभ टु राइट क्लियर। सेकेन्ड वान इज युनिटी। युनिटी भनेको what you are writing in paragraph, there might be more than 5, 6, 7, 8, 9, 10 sentences in the paragraph. Paragraph मा जति सेन्टेन्स पनि हुन सक्छ, त्यो सबै सेन्टेन्सहरू one should be united with other. For example, if you are writing about your hobbies, तपाईले आफ्नो हबीजको बारेमा लेख्दै हुन्छ भने एट द सेम टाइम बिचमा मेरो साथीलाई यो मन पर्छ, you should not write. That is about your own hobby. तपाईको हबीको बारेमा लेख्दै हुन्छ त तपाईको साथीको हबी लेख्नु भएन, त्यहाँ आफ्नो हबी मात्रै लेख्नु पर्यो। Unity भनेको all sentences in paragraph should be related to one topic. अघि हामीले फर एक्जाम्पल मैले तपाईलाई लागि लाइब्रेरीको बारेमा देखाएँ, इट्स ओन्ली अबाउट लाइब्रेरी। यहाँ लाइब्रेरीको बारेमा मात्रै छ, स्कुलको बारेमा पनि छैन, कुनै मान्छेको बारेमा पनि छैन, कुनै घरको बारेमा पनि छैन, नथिङ। इट्स ओन्ली अबाउट वाट, लाइब्रेरी एन्ड द्याट इम्पोर्टेन्स। यति लाइब्रेरीको बारेमा मात्र यो पुरै प्याराग्राफमा छ, द्याट इज द युनिटी भन्छ यसलाई है। सो नेक्स्ट वान डेभलपमेन्ट। डेभलपमेन्ट भनेको one sentence should collect next one है, one sentence should welcome next one। तपाईले पढ्दै जाँदाखेरि one after another मिलाएर यो सेन्टेन्समा यस्तो मार्क्स छ होला, सो he or she has written that sentence भन्ने कुरा चाहिँ स्मुथ हुन पर्यो के। डेभलपमेन्ट भनेको one after another, सिधै ऱ्यान्डमली जम्प। वाइल राइटिङ स्टोरी, तपाईले स्टोरी लेख्दै हुनुहुन्छ भने फर्स्टमा सेटिङ के भयो, त्यसपछि के भयो, हाउ इट वेन्ट इन क्लाइमेक्स एन्ड फाइनली वाट ह्यापन्स, सुरुवातदेखि लास्ट बिचमा क्लाइमेक्स ल्याएर कसरी इन्डिङ भयो, त्यो सबै कुराहरू वान बाई वान डेभलप हुनु पर्यो। एकैचोटि एउटा देयर वाज स्मल बेबी एन्ड सानैमा मर्यो भन्ने जस्तो कन्सेप्टै हुनु भएन है। one after another, एकपछि अर्को चाहिँ सेन्टेन्स डेभलप भएको हुनु पर्यो। त्यहाँ चाहिँ युजुअल सेन्टेन्स हुनु पर्यो, अनयुजुअल डेभलपमेन्ट हुनु भएन, मिल्दो कुराहरू हुनु पर्यो। एउटा सानो बच्चा गाउँमा बस्थ्यो, त्यसपछि उसले स्कुलिङ गर्यो, देन हि वेन्ट भन्ने एकपछि अर्को चाहिँ ग्रेजुअल्ली माथि आउनु पर्यो, एकदम स्पिडमा ऱ्यापिड ऱ्यान्डमली चाहिँ ग्रोथ हुनु भएन। So organization, I said about organization means you have to organize your writing हैन, about spacing, about letter format, हरेक कुराहरू चाहिँ अर्गनाइज चाहिँ वेल म्यानेज गर्नु पर्यो। लास्ट वान इज कोहेरेन्स एन्ड कोइजन्स भन्ने, म कोइजन्सलाई मैले अर्गनाइजेसनमा राखेँ। कोइजन भनेको सबै सेन्टेन्सहरूलाई चाहिँ एउटा थीममा अर्गनाइज गर्नुपर्छ, बाँधिएको हुनुपर्छ। सबै सेन्टेन्सहरूको एउटा मेन थीम हुनुपर्ने हुन्छ। जस्तै एडभान्टेजेस अफ टेलिभिजन हो भने त्यो प्याराग्राफमा सबै एडभान्टेजेस अफ टेलिभिजन मात्रै हुनुपर्छ। लास्ट वान कोहेरेन्स भनेको सेन्टेन्सहरू यहाँ बिचमा नयाँ आउनु हुँदैन, एकअर्कासँग मिलेर सेम सेन्टेन्स आउनुपर्छ। आई सेड बिफोर अबाउट द्याट युनिटी है। युनिटी इज रिलेटेड टु द कोहेरेन्स एन्ड अर्गनाइजेसन इज रिलेटेड टु कोहेजन। सो यो कुराहरू ध्यान दिनु पर्यो। अब गर्नै नहुने कुरा, वाट यु सुड नट मेन्सन इन बडी प्याराग्राफमा लेख्नै नहुने कुरा के हो त? डोन्ट मेक टु लङ प्याराग्राफ एन्ड टु सर्ट प्याराग्राफ। हामी कहिले के गर्छौँ, दुई तीन लाइन लेख्यो अनि प्याराग्राफ त्यहाँ थप्न आएन अनि नयाँ प्याराग्राफ लेखिहाल्छौँ, 2-3 लाइन फेरि छुट्याउने, त्यही कुरा गर्ने। सो यसो गर्नु हुँदैन। प्याराग्राफ पनि एकदम एउटा वेटेज हुनुपर्छ। प्याराग्राफलाई पनि कम्तीमा कति लेख्दासम्म हुन्छ, कति जान्न सक्नुभयो। इफ यु डोन्ट ह्याभ एबिलिटी टु राइट अल सेन्टेन्सेस इन वान प्याराग्राफ, सो यु कम्बाइन द्याट वान। तपाईँलाई कहिलेकाहीँ एउटा सेन्टेन्स, आई सेड बिफोर, एउटा प्याराग्राफमा एउटा आइडिया हुनुपर्छ भन्ने पनि हामी भन्छौँ।
तर सबैमा त्यो क्षमता छैन भने त सबै आइडियाजलाई अर्डर मिलाएर एउटै प्याराग्राफमा लेख्न सकिन्छ। यसको मतलब यो होइन कि ऱ्यान्डम पुरा ठुलो प्याराग्राफ बनाउने र सानो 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 प्याराग्राफ छुट्याउँदै लेख्दै गर्ने बानी राम्रो होइन। इफ यु डोन्ट ह्याभ मच आइडिया, धेरै आइडिया नै छैन भने आए जतिको एउटा मेन बडीमा लेख्नु पर्यो अनि कन्क्लुजन दिनु पर्यो। तर तपाईसँग आइडियाहरू टन्न छ भने सबै आइडियालाई एउटामा मिक्स गर्नु भएन है। सो डोन्ट राइट टु लङ प्याराग्राफ। एकदम 2 पेज 3 पेजसम्म प्याराग्राफ नछुट्याइकन लेख्ने बानी पनि राम्रो होइन। 2 लाइन सक्ने बित्तिकै प्याराग्राफ चेन्ज गर्ने बानी पनि राम्रो होइन। मिनिमम 5 to 10 सेन्टेन्स अकर्डिङ टु योर लेभल। तपाईको लेभल अनुसार 5 to 10 सेन्टेन्स चाहिँ राख्नै पर्ने हुन्छ। क्लियर? नेक्स्ट वान, व्हाट इज देयर? डोन्ट इन्क्लुड मोर देन one idea in each paragraph। सकेसम्म यो राम्रो हो, तर तपाईको लेभलमा मार्किङ स्किल अनुसार यही हुन्छ भन्ने पनि छैन। तपाईलाई चाहिँ अब जस्ट 6 मार्क्समा आछ भने सबै आइडियाहरू एउटै प्याराग्राफमा लेख्नुपर्ने पनि हुनसक्छ। तर माथि ग्रोथ हुँदै जाँदा तपाईले के कुरामा ध्यान दिनुपर्छ सकभर भने प्याराग्राफमा मल्टिपल आइडियाज मिक्स गर्नु हुँदैन। One paragraph should have one idea। Next one, don't repeat the same ideas unnecessarily। Means one same thing, it is very important because it is very important because it is very important भन्ने कुरा, so it is very important भन्ने कुराहरू चाहिँ एउटै पटक एउटै प्याराग्राफमा धेरै आउनु हुँदैन। Once you have written one thing, so don't repeat if it is not necessary। So if necessary, you can sometimes you can take as an example and other things हैन। तर इम्पोर्टेन्स नभइकन नेसेसरी नभइकन एउटै सेन्टेन्सलाई चाहिँ इन्ट्रोडक्सनमा पनि बडीमा पनि कन्क्लुजनमा पनि रिपिट नगर्नुस्। ओके फाइन। डोन्ट रिपिट आइडिया अननेसेसरीली। अनि लास्ट वान, डोन्ट मेन्सन लेस अथेन्टिक एन्ड बेसलेस आइडियाज। भनेको कहिलेकाहीँ हामीले प्याराग्राफ लेख्दै गर्दा के गर्छौँ भने लेख्ने त हो नि भन्दै ऱ्यान्डमली आफूले नपढेको कुरा, प्रुभ नभएको कुरा, आइडियाजहरू होइन लेखिदिन सक्छौँ। डेट कन्फ्युजन छ भने बरु आउँदैन भने नलेख्नुहोस् है। इफ यु डोन्ट नो डेट डोन्ट राइट। तर लेखेपछि त एक्ज्याक्ट यु हेभ टु राइट द करेक्ट डेट। दिस पोएम इज रिटन बाई दिस पोएट भन्छ हामी। त्यो पोएट हामीलाई थाहै छैन भने किन लेख्ने, छोडिदिनुहोस्। तर लेखेपछि रङ नलेख्नुहोस् है प्याराग्राफमा, त्यो ध्यान दिनु पर्यो। सो while writing in paragraph, don't mention wrong ideas। अथेन्टिक नभएको, ऱ्यान्डम होला, गलत हो कि सही हो भन्ने कन्फ्युजिङ भएको कुराहरू चाहिँ प्याराग्राफमा राख्नु हुँदैन। फाइन, ओके। सो दिस थिङ्स आर रिलेटेड टु बडी। अब लास्टमा हामी लेट्स गो इन कन्क्लुजन। अब लास्ट प्याराग्राफ हामी प्रत्येक प्याराग्राफको लास्टमा जे लेख्छौँ नि फ्री राइटिङको लास्टमा लेख्ने सेन्टेन्सलाई हामी लास्टको प्याराग्राफलाई हामी के भन्छौँ? कन्क्लुजन भन्छौँ। त्यसलाई चाहिँ लास्टमा कन्क्लुडिङ आइडियाज पनि भन्छौँ। सो concluding sentence refers to the ending or closing sentences। So they are the ending or closing sentence। त्यसले अब तपाईले चाहिँ अब लेख्न पुग्यो है, आई एम गोइङ टु ऱ्याप अप भन्ने चाहिँ देखाउँछ। ऱ्याप अप गर्नु भनेको सकाउनु, टुङ्ग्याउनु। सो टुङ्ग्याउँदाखेरि के कुरामा ध्यान दिने त? लुक एट हियर, देयर आर सम पोइन्ट्स। फर्स्ट वान भनेको डिस्कस द बोर्डर इम्प्लिकेसन अफ योर टपिक। सो माथि तपाईले जे लेख्नु भयो नि त्यो कुरालाई सर्ट फर्ममा डिस्कस गर्नु पर्यो। जस्ट इम्प्लिकेसन भनेको सर्ट फर्ममा तपाईले राख्न सक्नु पर्यो, इम्प्लाइज गर्नु पर्यो है। सो फर्स्ट वान दैट इज यु हैव टु डिस्कस समराइज द टपिक व्हाट यु हैव रिटन बिफोर। त्यो कुरालाई कन्क्लुजनमा ल्याउनु पर्यो। सेकेन्ड वान, मेक अ प्रेडिक्सन। यु क्यान प्रिडिक्ट। फर्स्टमा इन्ट्रोडक्सनमा तपाईले गेस गरेर जे पाए लेख्न मिल्दैन। तर आई होप if these things will continuously happen in future, we will have some problems or we will have to face some problem। For example, environment destruction को बारेमा एसे आएको छ भने कन्क्लुजनमा के हुनु पर्यो? If we people will not stop destroying the natures and if we won't be aware about the importance of nature, one day what will happen? We will face the great disasters from the in the earth। हाम्रो लाइफमा एकदम डिजास्टर्स हुन सक्छ, सम कम्प्लिकेसन्स आउन सक्छ। त्यसैले हामीले अहिले नै सावधानी हुनु पर्यो भनेर चाहिँ यसो प्रिडिक्सन गर्न मिल्यो। अहिले गलत काम गर्यो भने फ्युचरमा नराम्रो रिजल्ट हुन्छ भन्ने कुरा त भन्न सकिन्छ। सो कन्क्लुजनमा चाहिँ प्रिडिक्ट गर्न मिल्यो है, माथि इन्ट्रोडक्सन नमिले पनि। नेक्स्ट वान इज युज एन्ड इङ्गेजिङ कोटेसन। यु क्यान युज कोटेसन। इन्डिङमा पनि कोटेसनहरू कोट्सहरू राख्नुभयो भने अलि इन्ट्रेस्टिङ हुन्छ तपाईँको। तर कोट्स राख्नै पर्छ भन्दैमा ऱ्यान्डम राख्ने होइन। इफ इट इज रिलेटेड, तपाईँको टपिक्समा रिलेटेड छ, तपाईँको एसेको टपिक्समा रिलेटेड छ भने मात्रै कोट्स राख्ने, होइन भने नराख्दा पनि फरक परेन।
So you can write your personal opinion. अब चाहिँ तपाईले चाहिँ wrong right भन्ने हुँदैन. What do you think? तपाईको विचार चाहिँ राख्न मिल्ने ठाउँ यही हो. बडीमा इन्ट्रोडक्सनमा चाहिँ जे अथेन्टिक छ, जे सबैले जान्ने छ, सत्य कुरा राख्ने हो. अनि लास्टको कन्क्लुजनमा तपाईको ओपिनियन, मेरो विचारमा, इन माई ओपिनियन भनेर चाहिँ लास्टमा आफ्नो पर्सनल ओपिनियन पनि राख्न सकिन्छ है. सो अफर रिकमेन्डेसन, यु क्यान रिकमेन्ड सम पिपल्स हैन, अरू रिडर्सलाई रिकमेन्ड पनि गर्न सकिन्छ इफ दे हेभ सपोर्टेड यु एन्ड इफ दे हेभ सम क्वेरिज अन यु. वेल, के गर्नै हुँदैन त, हामीले गर्नै नहुने चिज के हो त? कन्क्लुजन लेख्दाखेरि न्यू आइडिया त सुरु गर्नु नै भएन. डोन्ट इन्ट्रोड्युस न्यू आइडिया. अब तपाईले लेख्दा लेख्दा सकिने बेला आइसक्यो, एक्कासी केही कुरा सम्झिनु भयो भने डोन्ट राइट देयर. हाम्रो बानी के छ भने लेख्दै गर्दा हामीले झन्न केही सम्झ्यौँ, सम्झेर थपेको थपे गर्ने बानी छ. त्यसले स्कोर पाउँदैन, वेस्ट अफ टाइम र वेस्ट अफ इङ्क मात्रै हो. सो कन्क्लुजन आइसकेपछि त कन्क्लुजनै गर्ने हो, नयाँ आइडिया लेख्ने नै होइन, त्यहाँ त्यो भ्यालुलेस हुन्छ. अर्को कुरा, डोन्ट सिम्पली रिपिट एन्ड रिस्टेट योर आइडियाज. एकैपटक माथि इन्ट्रोडक्सनमा पनि त्यही, बडीमा पनि त्यही, कन्क्लुजनमा पनि त्यही सेम सेन्टेन्स स्ट्रक्चर नलेख्नुहोस्. इफ यु निड टु राइट, चेन्ज द स्ट्रक्चर्स अर सिनोनिम्स है. त्यो वर्डको सिनोनिम्स चेन्ज गरेर लेख्नु, तर एउटै कुरालाई सेम सारेर नलेख्नुहोस् है. Therefore, it is very important. It is very important. As I said that education is very important. भन्ने कुराहरु चाहिँ टाइम एन्ड अगेन त्यो इम्पोर्टेन्ट कुरामा बेनिफिशियल यु क्यान राइट हैन. इट सपोर्ट्स अरू लेख्न मिल्यो, तर त्यही वर्ड त्यही भोक्याबुलरीलाई चाहिँ रिपिट नगर्नुहोस् धेरै. लास्टमा है, कन्क्लुजनमा, डोन्ट अनाउन्स व्हाट यु हेभ डन. तपाईले माथि के लेख्नु सबै कुराहरु अनाउन्स फेरि गर्न जरुरी छैन, बिकज द रिडर हेज रेड दैट, पहिले पढिसक्यो. डोन्ट अपोलोजाइज, आई एम सरी भन्ने कुरा पनि यहाँ लेख्न जरुरी छैन. इट्स योर ओन ओपिनियन. तपाईको विचार लेख्ने हो, सबैलाई राम्रो लाग्छ भन्ने जरुरी छैन. सो नो निड टु से सरी देयर. डोन्ट क्रिएट कन्फ्युजन. अब वाइल जस्ट कन्क्लुडिङ योर एन्सर, अब एन्सर सकाउँदाखेरि फेरि कन्फ्युज पार्ने खालको कुनै सेन्टेन्स नलेख्नुहोस्. तपाई आफू पनि कन्फ्युजन हुनु भएन र रिडर्सलाई पनि खै माथि यस्तो भनेको थियो फेरि अहिले लास्टमा अर्कै भन्यो भन्ने कुरा हुनु हुँदैन. जस्ट डोन्ट मेक देम कन्फ्युज. अभोइड द्याट. यदि त्यो कन्फ्युजिङ सेन्टेन्स तपाईलाई लाग्यो भने त्यो राख्दै नराख्नुहोस्. डोन्ट राइट टु लङ एन्ड टु सर्ट. धेरै लामो कन्क्लुजन पनि राम्रो हुँदैन र सर्ट भन्नेमा आधी नै छोडेर आधी लेख्ने पनि होइन. सो एटलिस्ट 2, 3, 4 सेन्टेन्स चाहिँ सुड बी देयर. धेरै लामो हुनु भएन, 10 सेन्टेन्स, 12 सेन्टेन्स, 15 सेन्टेन्सको प्याराग्राफ पनि हुनु भएन कन्क्लुजन. 1-2 सेन्टेन्समा टुङ्गिने पनि हुनु भएन. जस्ट 4, 3, 4, 5 अराउन्ड हाम्रो इन्ट्रोडक्सन भन्दा अलि सानो त्यतिकै लेख्न सकिन्छ तपाईको लेभल अनुसार. नाउ नेक्स्ट वान, डोन्ट एन्ड इन द अनएक्सपेक्टेड म्यानर. भनेको कहिलेकाहीँ तपाईले अनएक्सपेक्टेड लेख्दा लेख्दै हामी भन्छौँ नि इक्जाम सकियो, टाइमै पुगेन अनि आधी लेखेर छोडे. त्यो आधी लेख्नु भनेको नोबडी विल जज द्याट. तपाईलाई धेरै मार्क्स पनि दिँदैन. तपाईले एक दुई लाइन त लेखौँ मार्क्स पाउँछु भन्ने सोच्नुहुन्छ, तर इन्डिङ राम्रो छैन भने तपाईले त्यो मार्क्स लेख्नु नलेख्नु पनि काम लाग्दैन. सो सकभर तपाईले टाइममै सकाउने गर्नुहोस् र केही टुङ्ग्याउनु पर्ने छ भने जहाँनिर टुङ्गिँदाखेरि टाइम सक्यो त्यही छोडिदिनुहोस्. आधी लेख्नुभयो, अनएक्सपेक्टेड, कन्फ्युजन, अनक्लियर लेख्नुभयो भने त्यसको स्कोर झन् रङ जान सक्छ, नपाउन सक्छ. अर्को कुरा चेक गर्ने मान्छेले तपाईँप्रति इम्प्रेसन रङ हुन सक्छ. त्यसैले सकिन्छ कम्प्लिट सेन्टेन्स लेख्ने, होइन भने नलेख्ने. आधी लेखेर छोड्ने, त्यसको कन्क्लुजन कहिले हुनु हुँदैन. कन्क्लुजन लेख्नै आएन भने नलेख्नु, छोडिदिनुहोस्. बडीमै टुङ्ग्याउनुहोस्. यु वन्ट गेट एक्स्ट्रा मार्क्स फ्रम देन कन्क्लुजन. तर लेखिसकेपछि चाहिँ कम्प्लिट गर्नुहोस् है. So these all are about writing first paragraph, body paragraph and conclusion area है. अब मैले तपाईलाई यो सबै कुराहरु भन्दाखेरि तपाईले के बुझ्नु पर्यो भने just look at here. हाम्रो चाहिँ एसे को टाइपमा फर्स्टमा अब लेट मी शो द स्ट्रक्चर. यसको फर्मेट कस्तो हुन्छ त? इन्ट्रोडक्सन हाम्रो यो शेपमा छ है. लुक एट हियर. ओके फाइन. इन्ट्रोडक्सन यो छ भने अब हाम्रो नेक्स्ट चाहिँ बडी हुनुपर्छ. बडीमा चाहिँ 1, 2, 3 प्याराग्राफ जति पनि हुन सक्छ. यो चाहिँ बडी है. बडीमा तपाईले यसलाई चाहिँ 1, 2, 3 सम्म बनाउन सकिन्छ है. ओके, प्याराग्राफ. ओके, लास्टमा कन्क्लुजन.
This is the way of writing free writing को यो free writing को ways हो अब तपाईले यो प्याराग्राफमा हामीले चाहिँ randomly लेख्दाखेरि हैन यसको स्ट्रक्चर फर्मेट पनि राख्नु यति लेख्नु भयो भने यसमा त हाम्रो प्याराग्राफहरु ठुलो हुने भयो हैन त्यसलाई चाहिँ अलिकति अलि एक्सपान्ड बढी गर्नु पर्यो लास्टमा कन्क्लुजन अलि सानो गर्नु पर्यो पर्सेन्ट को हिसाबमा हाउ वी क्यान राइट इज लिसन पर्सेन्ट को हिसाबमा यु क्यान राइट 20% ओके यहाँ 20% इन्ट्रोडक्सनले काम गर्छ भने 70% तपाईको यहाँ एन्सर हुनु पर्यो हैन अब यसमा चाहिँ हाम्रो 10% हुनु पर्यो है यसरी हाम्रो राइटिङ चाहिँ हुन्छ 20% you have to write in introduction 70% you have to write in your body and 10% you have to write in your conclusion यसरी गर्दाखेरि तपाईको राइटिङमा चाहिँ मार्क्स आउँछ भन्ने कुरामा ध्यान दिनु होला है फाइन अब यसको लागि तपाईलाई मैले एउटा टपिक्स आजको लागि टपिक दिन्छु राइट अबाउट योर कन्ट्री ओके नट अबाउट कन्ट्री प्रोभिन्सेस ओके टुडेज वर्क इज राइट अबाउट your province तपाईको कुन प्रोभिन्समा बस्नुहुन्छ तपाईको प्रोभिन्सको बारेमा एक प्याराग्राफ मात्र लेखेर send that in our Viber group okay fine do you understand or not भन्नुस् त Yes, sir. okay tomorrow's work is writing about your province तपाईको कुन प्रोभिन्स हो जान मधेस प्रोभिन्स हो बागमती हो अर्थात लुम्बिनी प्रोभिन्स हो गण्डकी प्रोभिन्स हो कुन प्रोभिन्समा बस्नुहुन्छ त्यो प्रोभिन्सको बारेमा इन्ट्रोडक्सन बडी र कन्क्लुजन जति आउँछ एक पानामा लेखेर मलाई फोटो पठाउनुस् देन आइदर यु अप्लाई दैट टपिक सेन्टेन्स कन्क्लुडिङ सेन्टेन्स अर सपोर्टिङ सेन्टेन्स अर नट त्यो पनि ध्यान दिएर सिध्याएर भोलिको कुरामा हामी डिस्कस गर्छौं भोलिको क्लासमा फाइन Is it okay? Okay, sir. ठीक छ आजलाई क्लास पनि सकियो है So this much for today's class. We'll discuss about the same topic and other grammatical content in next class. Thank you for listening. Thank you for joining class. But you, some of you are very passive. I hope in coming days you will be very active. आउने क्लासहरुमा अलि एक्टिभ हुनु होला भन्ने आशा गर्न चाहन्छु र आजको लागि thank you. Keep learning.